हेलो गाइज, वेलकम बैक टु माई चैनल। आज म तपाईहरुलाई यस भिडियोमा एउटा यस्तो एपको बारेमा भन्न गइरहेको छु कि जुन एपको प्रयोग गरेर तपाईले स्क्रिप्ट नहेरिकन आफ्नो भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। यस एपको विशेषता भनेकै यस एपमा स्क्रिप्ट लेखेर स्क्रिप्ट हेर्दै आफ्नो भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। आशा छ तपाईलाई यो भिडियो मन पर्नेछ। यस्तै नयाँ टेक सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। एप खोलिसकेपछि प्लस आइकनमा क्लिक गर्नुहोस्। स्क्रिप्ट लेख्नको लागि क्रिएट न्यूमा जानुहोस्। तर म यहाँ कुनै पनि स्क्रिप्ट लेख्दिन, तपाईलाई देखाउनलाई यहीँको स्क्रिप्टले बुझाउँदछु। स्क्रिप्ट लेखिसकेपछि यहाँ तपाईको माथि यसरी आउँदछ, यहाँ हेर्न सक्नुहुन्छ। लाइक क्लिक गर्नुहोस्। ब्याकग्राउन्ड ओपासिटी बढाउन या कम गर्न यहाँ क्लिक गर्नुहोस्। ब्याकग्राउन्ड कलर चुज गर्नलाई यहाँ क्लिक गर्नुहोस्। स्क्रिप्टको फन्ट चुज गर्न यहाँ क्लिक गर्नुहोस्। स्क्रिप्टको गति बढाउन या घटाउन यहाँ क्लिक गर्नुहोस्। टीटीमा क्लिक गरेर तपाईले स्क्रिनको साइज बढाउन या घटाउन सक्नुहुन्छ। भिडियो क्वालिटी छनौट गर्नको लागि एचडी मा क्लिक गर्नुहोस्। भिडियो रेकर्ड गर्नको लागि यो ब्लू बटनमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईको स्क्रिप्ट बिस्तारै माथितिर सर्दैछ। अब यो स्क्रिप्ट हेर्दै तपाईले यो भिडियो पुरा रेकर्ड गर्न सक्नुहुन्छ। तर तपाईको फाइनल भिडियोमा चाहिँ यो स्क्रिप्टको भाग आउँदैन, तपाईको बडी पार्टको मात्रै आउँछ र तपाईले यो स्क्रिप्ट हेरेर बोलेको स्क्रिप्टेड भिडियो मात्रै हुन्छ। भिडियो सेभ गर्नको लागि तपाईले माथि रहेको यहाँ राइट बटनमा क्लिक गर्नुपर्ने हुन्छ भिडियो सेभ गर्नको लागि।